बेथलेहेम, नओमी, बोआज, मोआब जस्ता यी शब्दावलीहरूले, नामहरूले पनि हामीलाई यो क्रिसमसको अथवा यीशुको जन्मको सन्देश दिँदै आएको छ। र त्यहाँनिर एउटा शब्द चलाइएको छ रुथको किताबमा, गोयल भन्ने शब्द हिब्रू भाषामा, नातेदार मात्रै भनिएको छ नेपालीमा। अङ्ग्रेजीमा एउटा शब्द चलाइन्छ किन्सम्यान्स रिडिमर भनेर, र त्यसलाई साधारण शब्दमा भन्दा उद्धारकर्ता, छुटकारा दिने व्यक्ति, मुक्तिदाता, अनि जो चाहिँ बोआजको जिम्मा छ। जब जब रुथ र बोआजको घटनालाई हामी पढ्दछौँ, हामीले ख्रीष्ट येशू हाम्रो मुक्तिदाता, उद्धारकर्ता, र हामी जो मोल तिरेर छुटाइनु पर्ने थियौँ, रुथ जस्तै, नओमी जस्तै उजाड र मृत्युलाई पर्खिरहेका व्यक्तिहरू थियौँ, हामीलाई परमेश्वरले मोल तिरेर छुटकारा दिनुभयो भनेर नयाँ नियमले बताउनुभन्दा हजारौँ वर्ष पहिला नै, अथवा झन्डै 1500-1400 वर्ष पहिला नै रुथको किताबमा परमेश्वरले आफ्ना पवित्र जनहरूबाट लेखेर छोड्नु भएको छ। त्यसै सन्देशलाई हामीले रुथको किताबबाट 3 अध्यायबाटैसम्म हामी हेरिसकेका छौँ। आज अन्तिम 4 अध्याय मात्रै छन्, छोटो भए पनि यसको ठुलो सन्देश छ। र त्यसको शीर्षक मैले आज 4 अध्याय अन्तिम गर्दाखेरि राखेको छु, परमेश्वर हामीसँग हाम्रा अपराध अनुसार व्यवहार गर्नुहुन्न, तर उहाँको अनुग्रह अनुसार व्यवहार गर्नुहुन्छ। हाम्रा अपराधलाई होइन, परमेश्वरको अनुग्रहलाई हामीले हेर्न सकेको खण्डमा, बुझ्न सकेको खण्डमा जीवनमा वर्षभरि नै उज्यालो हुन सक्ने सम्भावना देखिन्छ। तर जब हामी आफ्ना अपराधलाई नै बढी केन्द्रित गर्दछौँ, आफ्नो ध्यान अपराधमा मात्रै, पापबाट कसरी छुटकारा पाऊँ, पापबाट कसरी मुक्ति गरौँ भनेर हामी आफ्नै परिश्रमबाट आफूलाई छुटकारा दिने प्रयास गर्छौँ भने हामी झन्झन पापको दलदले हिलोमा फस्दछौँ। त्यसको सट्टामा परमेश्वरको अनुग्रहलाई हामीले बुझ्न सक्यौँ र त्यो अनुग्रहलाई आफ्नो जीवनमा धारण गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा उज्यालो ल्याउनुहुन्छ। त हिजो हामीले के गरेका थियौँ त्यो त्यति महत्त्वपूर्ण छैन, अहिले हामी के गर्दैछौँ त्यो धेरै महत्त्वपूर्ण छ। र परमेश्वरले तपाईँ मेरो विगतलाई हेरेर वर्तमानमा व्यवहार गर्नुहुन्न। आज वर्तमान अवस्थामा तपाईँ र म कस्तो प्रकारको एटिट्युड, आचरण, सोच, विचार छ, त्यसले बढी माने राख्दछ परमेश्वरको राज्यमा। र नओमी, रुथ, बोआजको जीवनमा हिजो अस्ति उनीहरू कस्ता थिए त्यो ठुलो कुरो होइन, आज उनीहरू कस्ता छन् त्यो धेरै महत्त्वपूर्ण कुरा हो। हिजो अस्तिका अपराधहरूले हामीलाई कैदी बनाउन सक्दैनन्, तर आजको आचरण, आजको व्यवहार, आजको बोली वचन, त्यसले हामीलाई वास्तवमा कैदी बनाउने या नबनाउने कुरो निर्धारण गर्दछ। माफ गर्नुहोस्, जाडो बढ्दै गएपछि घाँटी पनि च्यापच्याप हुँदो रहेछ। पहिला आउनुहोस् हामी यो 4 अध्याय पढेर त्यसपछि हाम्रो मनका कुरा म के बिस्तारै थप्दै जानेछु र प्रभुको वचनले दिएको यो उत्साहपूर्ण सन्देश हामी सबैको बन्न सकोस्। हिजो अस्ति तपाईँ मेरो जीवनमा के थियो, कस्तो अन्धकार थियो, कस्तो अधर्म थियो, त्यसलाई भन्दा पनि अहिले हामी कहाँ छौँ त्यो धेरै महत्त्वपूर्ण छ। र अहिले कहाँ छौँ भन्ने कुराको लेखाजोखा लिएर अहिलेको अवस्थालाई हामीले ठिकसँग सदुपयोग गरेको खण्डमा भविष्य निश्चय नै उज्यालो हुन्छ। त कतिपटक मानिसको जीवन नियन्त्रण हुने 2टा तत्त्व छन्। एउटा विगतको दोषी मन र भविष्यको चिन्ता। यसले मान्छे नियन्त्रण गरेको कारण जीवन जिउन निकै गाह्रो हुन्छ। हिजोको दोषीपन र भोलिको चिन्ता नभएर आज परमेश्वरको अनुग्रहलाई हामीले स्वीकार गर्न सक्यौँ, आज परमेश्वरको उपस्थितिमा रमाउन सक्यौँ, आज प्रभुमा धन्यवादी हुन सक्यौँ भने भोलि निश्चय नै उज्यालो हुनेछ। न त दोषी न डर
तर आज परमेश्वरको अनुग्रहमाथिको विश्वास महत्त्वपूर्ण हुनेछ। आउनुहोस् हामी 4 अध्याय 1 पदबाट पढौँ। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अब याद गर्नुहोस्, हिजो हामीले हेरेका थियौँ कि रुथलाई बोअजले भन्छ, ल ठिक छ, तिमीले चाहे अनुसार म गर्नेछु, तर पहिला मेरो आफ्नो धार्मिकता पनि मैले प्रकट गर्नु परेको छ कि मभन्दा नजिकको नातेदार पनि छ, उसले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने छ र त्यो मौका उसलाई हामीले दिनुपर्छ र उसले आफ्नो जिम्मेवारी वहन गर्छ भने ठिकै छ। यदि गरेन भनेदेखि म तिमीले चाहे अनुसार गर्नेछु भनेर बोअजले जवाब दिएपछि अनि सहरको मूल ढोकामा आएर बसेको छ। अर्थात् त्यति बेलामा सहरको मूल ढोका भन्नु र पञ्चायत भन्नु, चौतारी भन्नु उस्तै हो। सहरका मुख्य निर्णयहरू सहरको मूल ढोकामा गरिन्थे। सायद त्यहाँ त्यस्तै प्रकारको एउटा ठाउँ हुन्थ्यो जहाँनिर मुख्य व्यक्तिहरू बसेर छलफल गर्दथे। त्यसै कारण एउटा असल श्रीमानको इज्जत सहरको मूल ढोकामा, भित्र आउँदा पनि उसको शिर ठाडो, बाहिर जाँदा पनि शिर ठाडो हुन्छ भन्ने चित्र हितोपदेशले कोर्दछ। असल पत्नीको श्रीमानको इज्जत सहरको मूल ढोकामा। र यहाँ बोअज पनि अब मूल ढोकामा बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मूल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। यो लेखकको एउटा बडो गजबको अर्थपूर्ण लेखाइ यहाँनिर देखिन्छ। यहाँनिर धेरै मानिसका नाम यो किताबमा उल्लेख गरेको छ, तर यो व्यक्तिको नाम चाहिँ उल्लेख गरिएको छैन। अब हेर्दै जानुहोला। नाम काटेर, बोअजले त नामै काटेर बोलायो भनेर लेखकले लेख्नु भएको छ, तर त्यो के नाम थियो उल्लेख गरिएको छैन। जोस् अब गेटमा बसेको छ, यो व्यक्ति पनि बाहिरभित्र जाँदाखेरि बोअजले बोलाउँछन्। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले त्यो नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। अब यो गोयलको अर्को एउटा जिम्मेवारी के हुन्थ्यो भने, आफ्नो नजिकको नातेदारको अब्ताली भयो अथवा कसैले त्यो जमिन किनेर लग्यो, ऋण परेर त्यो जमिन अर्काको हातमा गएको थियो भने पनि नजिकको नातेदारले त्यो जमिन पनि किनेर निखन्नु पर्थ्यो, ताकि त्यो जमिन त्यसै कुलमा रहोस् भन्ने एउटा उद्देश्य। त्यो कुनै कुल धनी कुनै कुल गरिब नहोस् भन्ने उद्देश्यले आफ्नो नजिकको नातेदारको अब्ताली भएको खण्डमा उसको जमिन पनि खरिद्नुपर्ने जिम्मा थियो। र बोअजले यो नजिकको नातेदारलाई भन्छ, यस्तो जिम्मा छ, तपाईँ गर्नुहुन्छ कि नै? म गर्छु भन्यो। कारण जमिन सम्पत्ति सबैलाई मनपर्छ। 5 पदमा, तब बोअजले भने, नओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। अब यहाँनिर रुथ थिएन, नओमी मात्रै थियो भनेदेखि यो नजिकको नातेदारले जमिन मात्रै पाउने किनेर पनि उसको नओमीलाई जो पाल्न सक्थ्यो। बिहा गर्नुपर्ने कुनै बाध्यता थिएन, किनभने नओमी वृद्ध भइसकेकी थिइन्। उनीबाट सन्तान जन्मिने अब कुनै सम्भावना थिएन। यस्तो स्थितिमा यो नातेदारले सोचेको होला, हो ठिकै छ, नओमी बुढी भइसक्यो, बिहा गर्नुपर्ने आवश्यकता छैन, उसको जमिन त अब पक्कै पनि मेरै हातमा आउनुपर्छ।
तिमीले लिनुभन्दा म लिन्छु भनेर उनी जमिन लिन तयार भए। तर जब बोआजले वास्तविक रूपले मृतक मानिसको सन्तान उत्पादन गर्नको लागि बेहोर्नुपर्ने जिम्मेवारी प्रस्तुत गर्दाखेरि यो व्यक्तिले के भन्छ हेर्दै जानुहोस्। 6 पद, यो सुनेर तिनको नातेदारले भने यसको नाउँ त थियो तर यसको नाउँ उल्लेख गर्न मन पराएको छैन यो पवित्र लेखकले। यो सुनेर ती नजिकको नातेदारले भने म आफै यो काम गर्न सक्दिनँ किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोस् होला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोलतिर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोआजलाई भने तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्, अनि तिनले आफ्नो जुत्ता फुकाले। यो नजिकको नातेदार भनेर उसको नामै उल्लेख गर्न नचाहनुले के बताउँदछ भने यो व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने कुरा उसले इन्कार गर्दछ। गर्नुपर्ने कर्तव्य गर्न नचाहेको कारण नै यसको नाम निशानै मेटिन्छ। यसलाई डर थियो, नोमी रुथसँग बिहा गरेर भन्नको मेरो नामै निशानै मेटिने सम्भावना छ भने म यो गर्न सक्दिनँ भनेको थियो। फलस्वरूप यो लेखकले यसको नाम कहिले उल्लेख गर्नुहुन्न। हेर्दाखेरि यसको नामै मेटियो भने यता बोआज अनन्तसम्म सम्झिरहने नाम बन्न गयो। बोआज एउटा धर्मी व्यक्तिको चित्र हो भने यो नजिकको नातेदार स्वार्थी, अधर्मी, आफ्नो स्वार्थको लागि मात्रै गर्ने। बोआज चाहिँ आफ्नो अस्तित्वलाई मेटाएर रुथको अस्तित्व, एलिमेलेकको अस्तित्व कायम गरिदिनको लागि तयार भएको, जुन कुरो ख्रीष्ट येशूसँग दाँजेर हामी हेर्न सक्छौँ। येशू प्रभुले आफैलाई रित्याएर, आफैलाई सिद्ध्याएर हामीलाई आफ्नो रगतको मोलबाट छुटकारा दिनुभएको छ। जसरी बोआजले रुथलाई छुटकारा दिएको छ, नोमीलाई छुटकारा दिएको छ। यो बडो गजबको अनुग्रहको कथा भनौँ अथवा यो नाटक भनौँ, परमेश्वरको सन्देश भनौँ आउँदछ। र अब यो जग्गा लेनदेनको कुरो गऱ्यो यहाँनिर। अब अहिले त हाम्रो हातमा लाल पूर्जा हुन्थ्यो, त्यति बेलामा धर्मगुरुको सामनेमा मुखको बोली नै सबभन्दा महत्त्वपूर्ण हुन्थ्यो। त्यसपछि जुत्ता निकालेर दिनु। र वास्तवमा यो किन्सम्यान रिडिमरले आफ्नो गर्ने कर्तव्य गर्न नचाहेको खण्डमा त रुथले अथवा नोमीले आएर यसको मुखमा थुक्नु पर्ने थियो, तर उनीहरूले थुकेनन्। केवल त्यो जुत्ता मात्रै निकालेर यसले दिन्छ। र त्यसपछि तब 9 पदमा, तब बोआजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने मैले आजको दिन एलिमेलेक, माथि शब्द एलिमेलेकलाई उल्लेख गर्दाखेरि उनले चाहिँ हाम्रा दाजु एलिमेलेक, तर त्यो गोयलले आफ्नो नजिकको नातेदारको जुन जिम्मेवारी वहन गर्नुपर्ने थियो त्यो गर्न चाहेन। ऊ स्वार्थ प्रेरित व्यक्ति, शरीरका अभिलाषाको लागि मात्रै उगएको। यता बोआज अभिलाषाबाट प्रेरित भएको भए रुथ राति एक्लै हुँदाखेरि उसको खुट्टामा पडेकी थिए। तर त्यस्तो स्थितिमा पनि रुथको इज्जतलाई कदर गर्दै भन्छ, हे छोरी तिमी असल चरित्रकी स्त्री, अनि यो कुरो म तिमीले इच्छाअनुसार, तिमीले चाहेअनुसार म गर्नेछु। मेरो आफ्नो अस्तित्व पनि मेटाएर एलिमेलेकको अस्तित्वमा कायम गर्न तयार हुनेछु। तिम्रो इज्जत ढाक्नलाई म तयार हुनेछु। तर पहिला तिम्रो नजिकको नातेदारले के कस्तो रेस्पोन्स गर्दछ त्यो हेरौँ भनिसकेपछि अब ती सबै मानिसको सामने एलिमेलेक अनि महलोन र किलोन, उसले 3 जना व्यक्तिको नाम लिन्छ। मरेका 3 व्यक्तिको नाम, वंशजको नाम लिँदैछ। अर्थात् अब ऊ एलिमेलेक, किलोन र महलोनको सन्तान उत्पादन गर्न, आफ्नो अब्ताली गर्न तयार भएको स्थिति देखिन्छ। किलोनका जे जति छन् सो सबै नओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाम कायम राख्नलाई
तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाम नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरू आजको दिन साक्षी हुनुहुन्छ। एलिमलेक र उसका छोराहरूको नाम नमेटियोस् भनेर मैले यो गर्दैछु भनेको छ भने रुथको नजिकको नातेदारको नामै हामी यहाँ उल्लेख गरेको पाउँदैनौँ। आफ्नो प्राण मेरो लागि गुमाउनेले त्यो पाउनेछ, तर मलाई इन्कार गरेर आफ्नो प्राण बचाउनेले त्यो गुमाउनेछ भन्ने प्रभुको वचन पनि हामी यहाँनिर देख्दछौँ। 11 पद, तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौँ तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। यो यति ठुलो आशिष एउटा मोआबी स्त्रीलाई सहरका मानिसहरूले दिँदैछन्। यो बडो गजबको अनुग्रह। याद गर्नुहोस्, मोआबीहरू 10औं पुस्तासम्म पनि इजरायलीहरूको एसेम्ब्लीमा आउनु मनाइ थियो, तर लेया र राहेल भनेपछि यो याकुबकी पत्नीहरूबाटै 12 कुल जन्मेका थिए। यो 12 कुलको आशिष यिनीहरूले मोआबी रुथलाई दिँदैछन्। तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध होस्। यो चाहिँ बोआजलाई आशिष दिँदैछन्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तमारले यहुदाबाट जन्माएको छोरा फारेसको घराना जस्तै होस्। अब यो लेखकले यीशुख्रिस्ट जन्मिनुभन्दा झन्नै 1400-1500 वर्ष अगाडि लेखिएको घटना अथवा 1000 वर्ष अगाडि नै उसले लेखिरहेछ। दाउद जन्मिनु अगाडि नै यो लेखिरहेछ र पछि गएर दाउदको पालामा यो आएर फेरि लेखिएको हुनुपर्छ। इजरायलीको मुक्तिको इतिहासमा रुथको किताब दाउदको पालासम्म समेटेर त्यो 400-500 वर्षसम्मको न्यायकर्ताहरूको समयमा भएको जुन प्रकारको अन्योल थियो दाउदको जीवनमा आएर त्यो पुरा हुन्छ। र सायद त्यसकारण यो अब नातान अगमवक्ताले नै पछि गएर अन्तिम रूप दिएको हो कि यो किताबको बडो ठुलो भूमिका हामी देख्दैछौँ परमेश्वरको मुक्तिको सन्देशमा। र यी पूर्वजहरूको नाम पनि यहाँनिर उल्लेख गरेर फलानाको जस्तै होस् भनेर त्यो नाम उल्लेख गरेको छ। यति भनिसकेपछि अब 13 पदबाट पनि हामी हेरौँ। यसरी बोआजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। तब उनीहरूको सहवास भयो। तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नओमीलाई भने अब हिजो अस्ति यो नओमी साँच्चै हो र भनेर अचम्म मान्ने स्त्रीहरू नै फेरि अब भन्दैछन् परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। रुथको बयान गर्दाखेरि 7 जना छोराभन्दा पनि उत्तम बुहारीको संख्या दिँदैछन्। उत्तम स्त्री। रुथको किताबमा स्त्रीको भूमिका हामीले पहिलो पाठमै हेरेका थियौँ। मुक्तिको सन्देशको लागि पनि परमेश्वरले भने स्त्रीको सन्तानबाटै शैतानको शिर कुल्चनेछ। नभन्दै इतिहासमा थुप्रै यस्ता स्त्रीहरूलाई परमेश्वरले खडा गर्नुभयो जसको कारण अन्तिममा मरियमको खाली कोखबाट मुक्तिदाता जन्मिनुहुन्छ। यो थियोटोकोस भन्ने शब्द छ, एउटा परमेश्वरकी आमा भन्ने। यो पुरुषलाई त्यो आदर छैन, पुरुषले कहिले पनि त्यो पदवी लिन सक्दैन, तर एउटा स्त्रीले संसारमा इतिहासमा मानव जातिमा, त्यसै कारण रोमन क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्चमा मरियमलाई निकै ठुलो स्थानमा राखेको छ। मरियमलाई पुज्दैनन्। वास्तवमा हामीले कतिपटक त्यो मरियमलाई पुजेको भन्न ठान्छौँ, पुज्दैनन् पुज्न त, तरै पनि त्यो मुक्तिको काममा मरियमले जुन स्थान पाएकी छन् त्यो अत्यन्तै महत्त्वपूर्ण छ।
त्यसै कुरालाई निरन्तरता दिनको लागि मोआबी रुथले पनि आफ्नो भूमिका निर्वाह गरेकी छन्। कारण मोआबबाट आउने बेलामा रुथले यो निश्चित थाहा थियो कि अब सायद मोआबबाट गइसकेपछि म विवाह गर्ने सम्भावना छैन भनेर उनले स्वीकार गरेकै हुनुपर्छ। कारण इजरायलीहरू मोआबी स्त्रीहरूसँग विवाह गर्दैनथे। त्यसमा पनि अब नओमी उजाड भएर फर्केकी छे। रुथले आफ्नो जीवनमा याहोवा परमेश्वरमाथि विश्वास गर्ने उद्देश्यले नओमीसँग आएको निर्णय हामी देख्दछौँ। तर बोआजले भन्छ 3 अध्यायमा, तिम्रो इच्छा अनुसार म गर्नेछु। र कहिलेकाहीँ बाइबलका यस्ता पदहरू हाम्रो मगजमा अड्किन्छन् जहाँ प्रभुले भन्छ, यीशु प्रभुले नै धेरै पटक भन्नुभएको छ यूहन्ना 14, 15, 16 अध्यायमा। त्यसपछि भजन सङ्ग्रह पनि धेरै पटक उल्लेख गरिएको छ कि परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पूरा गर्नुहुनेछ। भजन सङ्ग्रह 37 को 4 पद। यीशु प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो म तिमीहरूलाई गर्नेछु, तिमीहरूको लागि हुनेछ, दिनेछु। यी दुईवटा पदहरूको बिचमा धेरै ठाउँमा परमेश्वरले हाम्रा मनका भावना चाहना पूरा गर्ने प्रतिज्ञा गर्नुहुन्छ भने बोआजले ख्रीष्ट येशूको प्रतिनिधित्व गर्दै रुथलाई भनेको थियो, तिम्रो मनको चाहना म पूरा गर्नेछु, तिमीले जे इच्छा लाग्छ म त्यस्तै गर्नेछु। र भन्दै मोआबबाट यो बेथलेहममा आउँदाखेरि रुथले आफ्नो सारा जीवन परमेश्वरमा समर्पित गरेको थियो। जीवनभरि विधवा रहेर भए पनि रुथ सँगसँगै नओमी सँगसँगै मर्नको लागि उनी आएकी थिइन्। केटा खोज्न अथवा केटी खोज्न कतिपटक मानिसहरू चर्चमा आउँछन् र विवाहको लागि कतिपटक अविवाहित जवान स्त्री पुरुषले पनि धेरै प्रार्थना पनि गर्छन्। हामीले साउथ कोरियाको एउटा समस्या अनुभव गरेका थियौँ कि जवान उमेरमा त्यति ध्यान दिएनन्, पछि 30-35 वर्ष काटेपछि त्यहाँ जवान चाहे पुरुष होस् चाहे स्त्री होस् विवाहको लागि मरिमेट्छन्। अनि केही लागेन भनेपछि जवान स्त्रीहरू मिसनरी भएर पनि आउँछन्। अनि मिसनरी भएपछि जुन देशमा जस्तो भेट्यो त्यसैसँग बिहा गर्न पनि उनीहरू पछि पर्दैनन्। नभन्दै धनी देशबाट आएको स्त्रीसँग गरिब देशका जुनसुकै केटाहरू पनि बिहा गर्न तयार हुँदा रहेछन् र बिहा गरेपछि जीवन नरकिए। र कोही कोही स्त्रीहरू चाहिँ 2-3 वर्ष 3-4 वर्ष मिसन फिल्डमा बसेर पनि कोही केटा नपाएपछि अनि तिक्तपना लिएर आफ्नै देशमा फर्केको। एकपटक त एउटा मिटिङमा हामी बसेका थियौँ, खै के गर्ने मिसनरी भयो भने 3-4 वर्ष बसे, खै बिहा गर्न पाएन अनि फर्केर आए। यस्तो भावनाले जब कोही मानिस परमेश्वरमा आउँछ भनेदेखि त्यो जीवन दुःखलाग्दो नै हुनसक्छ। तर पहिलो स्थान जब हामी परमेश्वरलाई दिन्छौँ, म विवाह हुन भए पनि नभए पनि पूर्ण रूपले मेरो जीवन परमेश्वरमा समर्पित गर्छु भनेर नै रुथ मोआबबाट बेथलेहममा आएकी थिइन्। तर आज इतिहासमा उनको नाम अमर रहन गयो। परमेश्वरले उनको मनको चाहना भन्दा पनि अझ बढ्ता गरी त्यो आशिष उनलाई दिनुभएको छ। नओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखेर तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने नओमीको एकजना छोरा भयो अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै इसैका बुवा र दाउदका बाजे थिए। यो वंशावली सुरुमै लेखिएको थियो या पछि थपिएको हामी लख मात्र काट्न सक्छौँ। र पक्कै पनि यो किताब लेखिनुको पछाडिपट्टि पनि परमेश्वरको मुक्तिको योजनालाई जाहेर गर्न थियो। तर त्यति बेलामा येशू ख्रीष्टको बारेमा कुनै प्रकारको स्पष्ट सन्देश थिएन र पनि परमेश्वरको आत्माले बडो गजबले लेख्दै हुनुहुन्छ। अब हामी यो वंशावलीलाई छोटकरीमा हेरौँ हाम्रो समय जानुभन्दा बेला। बाइबलमा वंशावलीको धेरै महत्त्व छ भनेर हामी भन्छौँ। त्यो हुनुको मुख्य कारण चाहिँ परमेश्वरले छान्नु भएको मानिसहरूद्वारा नै आफ्नो मुक्तिको योजना ल्याउनु भएको छ भन्ने कुराहरू जाहेर गरेको छ। 18 पदबाट हेरौँ। फारेसको वंशावली यही हो। अब यहाँ बोआजको र दाउदको वंशावली देखाउनलाई त्योभन्दा अब माथि 6-7 पुस्ता अगाडि गएर
पेरेसबाट सुरु हुन्छ, फारेसबाट सुरु हुन्छ। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मिनादाबका पिता भए, अम्मिनादाबले नहसोनका पिता भए, नहसोन सल्मोनका पिता भए, सल्मोन बोआजका पिता भए, बोआज ओबेदका पिता भए, ओबेद इसैका पिता भए, इसै दाउदका पिता भए। अब त्यसलाई हामीले तलसम्म झार्दै झार्दै गयो भनेदेखि येशू ख्रीष्ट दाउदका सन्तान, दाउद वंशी, दाउदको पुत्र भनेर सुसमाचारले येशूलाई उल्लेख गरिन्छ। यो वंशावलीको एउटा रहरलाग्दो कुरो अथवा अचम्मको कुरो के छ भन्नुहुन्छ भनेदेखि यो वंशावलीमा 3 जना यस्ता स्त्रीहरूको नाम उल्लेख गरिएको छ जो मत्तीको सुसमाचारले पनि उल्लेख गर्दछ। येशू ख्रीष्टको जन्मसँग प्रत्यक्ष असर राख्दछ यो वंशावलीले। र पनि यी वंशावलीमा उल्लेख गरिएका स्त्रीहरूको चरित्रलाई हामीले हेऱ्यौँ भनेदेखि बडो अचम्मको छ। पेरेस भन्ने बित्तिकै यो चाहिँ यहुदा र तामारबाट जन्मेको, तामारको नाम पनि आउँछ त्यहाँ पेरेस भन्ने बित्तिकै। यिनकी आमा तामार थिइन्, जो पनि यहुदाले पनि जुन प्रकारको काम बोआजले गर्नुपर्ने थियो त्यो काम यहुदाका छोराहरूले गर्नुपर्ने थियो। पहिलो दाजु मर्यो, दोस्रो पनि मर्यो, र तेस्रो छोरा हुँदाहुँदै यहुदाले आफ्नी बुहारीलाई पहिलो जन्मेको छोराको सन्तान कायम गर्न विवाह गर्न नदिएको कारण तामारले आफैलाई वेश्याको रूप लिएर ससुरालाई नै वेश्यावृत्तिमा फसाएर, व्यभिचारमा फसाएर भनौँ जन्मेको बालक हो त्यही पेरेज। तर यो व्यक्तिले, यहुदाले पनि त्यति बेला छ मभन्दा तिमी धर्मी रहेछौ, मैले अधर्म गरेको छु। त तामारले पनि कता कता परमप्रभुप्रतिको भक्तिका साथसाथै व्यवस्थाले दिएको रीतिलाई पालन गर्दै आफ्नो ससुराबाट यो बालक जन्माएकी थिइन्। यद्यपि यो धोका, व्यभिचार, हाडनाता नै भनौँ, तरै पनि परमेश्वरको मुक्तिको योजनामा तामारले जन्माएको छोरो पेरेजको यहाँ पहिलो नाम लिन्छ। त्यसपछि थुप्रै नामहरू छन्, ती सबैको अहिले हामी बयान गर्न सक्दैनौँ। अन्तिममा 21 पदमा सल्मोन बोआजका पिता भए। अम्मिनादाबले नहसोनलाई, नहसोनले सल्मोनलाई जन्माए, सल्मोन चाहिँ बोआजका पिता। अब सल्मोनले राहाबसँग बिहा गर्यो। बोआजकी आमा चाहिँ राहाब वेश्या, पेरेजकी आमा तामार, बोआजकी आमा राहाब। दुवैजनाको चरित्र बडो दाग लागेको छ। मानवीय हिसाबले त यो यहाँ सम्भवै थिएन, नहुनुपर्ने कुरो हो। र त्यसपछि अनि इसैको आमा रुथ, सल्मोन बोआज पिता भए, बोआजले ओबेदकी आमा रुथ, बोआजकी आमा राहाब, पेरेसकी आमा तामार अनि ओबेदकी आमा रुथ। यी 3वटा स्त्रीलाई मत्तीको सुसमाचारमा हामी एकपटक पढेरै अनि बन्द गरौँ, हेरौँ। खोलेर राखेको हराएछ, माफ गर्नुहोस्। अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। अब्राहम इसाकका पिता भए, इसाक याकुबका पिता भए, याकुब यहुदा र तिनका दाजुभाइका पिता। यहुदा फारेस र जाहेरका पिता थिए, तिनकी आमा तामार थिइन्। परमप्रभुको अनुग्रह हामीले हिजो के गरेका थियौँ त्यो महत्त्वपूर्ण छैन, आज हामी के गर्दैछौँ त्यो धेरै महत्त्वपूर्ण छ। तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अम्मिनादाबका पिता, अम्मिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोआजका पिता थिए, तिनकी आमा राहाब थिइन्। येशू ख्रीष्टको वंशावलीमा यी स्त्रीहरूको नामै काढिएको छ। फलानुको फलानु फलानु छोरा भन्ने मात्रै हुन्थ्यो, तर यिनीहरूको सामनेमा आउँदाखेरि मत्तीको सुसमाचारमा रोकिएर ती स्त्रीहरूको नामै उल्लेख गरिन्छ। सल्मोन तिनकी आमा राहाब थिइन्। बोआज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्।
हेर्नुहोस्, यी 3वटा स्त्री त रुथको किताबले परमेश्वरको मुक्तिको योजनामा स्त्री जातिले गर्नुपर्ने र गरेको भूमिकालाई बडो गजबले उल्लेख गरेको छ। र त्यसैलाई अझै नजिकबाट हेर्दाखेरि हाम्रो व्यक्तिगत जीवनमा पनि जसरी राहाब वेश्याको वेश्यावृत्तिले उसलाई परमेश्वरको योजनामा आउनबाट रोकेन, वास्तवमा हिब्रूको किताबले त राहाबलाई अब्राहम सँगसँगै दाँजेको छ। विश्वासद्वारा तिनले ती जासुसहरूलाई लुकाइन्, तिनको कामद्वारा तिनी धर्मी ठहरिन् भनेर याकुबले पनि त्यो गरेको छ नयाँ नियममा राहाबलाई। र त्यसै हिसाबले अब पनि तामारलाई, रुथलाई विश्वासयोग्य अब्राहमको तुलनामा राखिएको छ, कारण यिनीहरू सबैले आफ्नो विश्वास याहवे परमेश्वरमाथि जाहेर गरेका छन्। तपाईँ र मेरो विश्वासले हामीलाई हाम्रा अधर्मबाट सदाकाल छुटकारा दिएर ख्रीष्ट येशूको धार्मिकतामा खडा गरेको छ। परमेश्वर हाम्रा अपराधलाई होइन, हाम्रो हृदयलाई र हाम्रो विश्वासलाई हेरेर व्यवहार गर्नुहुन्छ, आफ्नो अनुग्रहलाई हेरेर व्यवहार गर्नुहुन्छ। अब यो परमेश्वरको अनुग्रहलाई हामीले अनुभव गर्नको लागि दाउदको प्रार्थना फेरि हामी गरेर आज अन्तिम गर्नेछौँ। यो प्रार्थना दाउदले भन्छ र 103लाई हामी त्यसको आधा खण्ड पढेर आज म फेसबुकबाट बिदा हुन्छु। 103मा यसरी भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको स्तुति गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। यो रुथको लागि कति अचम्मको छ, नवमीको लागि कति महत्त्वपूर्ण छ। मृतलोकबाट छुटकारा दिएको, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मूसालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भयमान्यहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। मित्रहरू, हिजो अस्ति हामी कस्ता थियौँ त्यो होइन, आज तपाईँ र म कस्ता छौँ। परमेश्वरसँग हाम्रो कस्तो सम्बन्ध छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँका भयमान्यहरूलाई परमप्रभुले टिठाउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भन्ने उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि, उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। बोआजको नातेदारले आफ्नो कर्तव्य पालन गर्न मानेन, उसको नाम निशानै मेटियो। तर बोआज र रुथ र आज ख्रीष्ट येशू, रुथको सन्तान ख्रीष्ट येशूमाथि विश्वास गर्ने हरेक अनन्तदेखि अनन्तसम्म रहनेछन् र तपाईँ मेरो जीवनमा पनि प्रभुले त्यो काम आज पनि गर्नुहुन्छ भन्दै म फेसबुकबाट बिदा हुन्छु।